अफिसको ढोका खोलेर भित्र पस्न साथ टेबलमाथिको सानो कागजको टुक्रामा आँखा परे। एउटा सानो नोटमा अत्यन्त जरुरी छ, बाबु फोन गर्नु है भनेर मोबाइल नम्बर छोडिएको रहेछ। झन्डै साँझको छ बजिसकेको थियो। कार्यालय सहयोगी घर गइसकेका थिए। कसको मेसेज हो, कमसेकम फोन गर्ने मान्छेको नाम त टिप्नुपर्छ नि भन्दै म एक्लै रिसाएँ र हतार हतार नम्बर डायल गरेँ। दुई घन्टी जाने बित्तिकै, हेलो बाबु, मेरो मोबाइल बिग्रेको छ, यो छिमेकी भाइको नम्बर। मेरो जिउ सिरिङ्ग भयो, आवाजले चिनिहालेँ। दर्शन हजुर, आराम हुनुहुन्छ? उताबाट हुकुमी शैलीमा आदेश आयो, फागुन 25 गते बहिनीको बिहे छ, कार्ड केही छापेको छैन, बाबुलाई फोनबाट नै निम्तो भयो, जसरी पनि आउनु, तिमीले यो कुरा बुझिराख्नु। जङ्ग बहादुर थापा मेरो साथी अमरको बुबा हुन्। '58 माघ महिना मौसम एकदम चिसो थियो, त्यसैमाथि पनि माघे झरी। बिहानै हरियो चुस्तामा क्याप्टेन अमर मेरो ढोकामा आइपुगेछ। साथी, मेरो कुरा बुझ्ने तिमी नै हौ, मेरो घरमा अत्यन्त जरुरी काम पर्यो, त्रिशुली जानु पर्यो। देशमा सङ्कटकाल अनि काठमाडौँदेखि त्रिशुली झन्डै 90 किलोमिटरको बाटो, त्यसमा पनि युनिफर्म लगाएर जङ्गलको बाटो। मैले ठाडै नजाउँ भने। मैले केही बेर घर 81 किन जानुपर्ने भयो भन्दै उसलाई सोधेँ, तर उसको जिद्दी अगाडि मेरो केही लागेन। एक मनले सोचेँ, घरमा केही नराम्रो पो भएछ कि। बिहानै त्रिशुलीतर्फ लाग्यो। तादी नदीको पुल तरेपछि अमरले भन्यो, हेर केटा, मेरो घरमा बिहेको कुरा तैँले गरिदिनु पर्यो, जङ्गबहादुरको अगाडि म बोल्न सक्दिनँ। म झसङ्ग भएँ, अलिअलि रिस पनि उठ्यो। बाइक रोक, म यहीँबाट ओर्लिन्छु, आज तेरो बाउले मेरो टाउको फुटाउने भए, अहिले नै त्यहाँ एम्बुलेन्स बोलाइराख। मेरो तनाव देखेर अमरले हाँस्दै भन्यो, केटा धन्दा नमान, जङ्गबहादुरले आक्रमण गरिहाल्यो भने झ्यालबाट नै कमान्डो जम्प गरेर भाग्नुपर्छ, उसले हाँस्दै भन्यो। घरमा कुरो राखी नसकिँदै 81 जङ्गबहादुर जङ्गिएर भने, तिमीले यो कुरा बुझिराख्नु र अमरलाई पनि बुझाइदिनु, यो घरमा अन्तर्जातीय विवाह कदापि हुन सक्दैन। कुरा सुनाउनै नपर्ने, आखिर अमर पनि म जस्तै आज्ञाकारी बालक झैँ जङ्गबहादुरको अगाडि उभिएको थियो। हटी स्वभाव भएका जङ्गबहादुरको अगाडि हाम्रो केही लागेन। घरमा आमा र बहिनीको भने मौन समर्थन थियो। मलिन अनुहारमा फर्किनु बाहेक हामीसँग कुनै विकल्प रहेन। अमर, म र उसको प्रेमिका डाक्टर सपना साक्य एकै क्लासको साथी थियौँ। सपना साक्य परिवारको एक्ली छोरी थिइन्। सपनाको आमालाई अमर सेनामा कार्यरत छन् भन्ने पहिलेदेखि नै थाहा थियो। हुन त साक्य परिवारमा अनेक उपाय लगाएर अमर र सपनाको बिहेको कुरा नचलाएको पनि होइन, तर साक्य बुढा पनि जङ्गबहादुरभन्दा कम थिएनन्। एक त सङ्कटकाल, त्यसमा पनि सेनाको क्याप्टेन, जात नमिल्ने, अह म छोरी दिन सक्दिनँ, यो हुनै सक्दैन। देश चरम द्वन्द्वमा थियो, हरेक दिन रणभूमिको समाचार। अमर कहिले कहाँ सर्च अपरेसन र उद्धारमा पुगिरहेकै थियो, म पनि आफ्नै काममा व्यस्त थिएँ। झन्डै 1 महिनापछि अमरको फोन आयो। फोन उठाउने बित्तिकै एक सासमा भन्यो, पर्सि सपनाको अमृत प्रधानसँग इन्गेजमेन्ट हुने भयो रे, जसरी पनि विवाह रोक्नुपर्ने भयो। केही त गर्न केटा, म सर्च अपरेसनमा छु, मलाई यताबाट फर्कन मात्र दे, साक्य बुढाको घर बाहिर लगेर सैन्य परेड खेलाउँछु। अन्तत मैले सपनाको इन्गेजमेन्ट रोक्ने उपाय सुझाएँ। 1 हप्ताको लागि सपना घरबाट भाग्ने, अमर फर्कने बित्तिकै अदालतमा गएर बिहे गर्ने। भोलि के हुन्छ हामी कसैले सोचेनौँ। योजना अनुसार सपना साक्य घरबाट भागिन्। भक्तपुरमा सँगै पढेकी समीक्षाको घरमा लुकायौँ। यता साक्य बुढाले छोरी माओवादी अपहरणमा परेको हुनसक्ने भन्दै हनुमान ढोका प्रहरीमा निवेदन दिए। हुन त बुढाले पनि शङ्का गरेको हुनुपर्छ, सपना बिहेको लागि नै भागिन् भनेर। कि लास चाहियो कि सास, खोजी छिटो हुनु पर्यो। बुढा बुरुक्क उफ्रन्थे। प्रहरीले सबै कुरा चाल पाएको थियो र एउटै जवाफ दिन्थ्यो, खोजी तीव्र पारेका छौँ।
भक्तपुरमा लुकेकी सपना भने हर घण्टा क्याप्टेन अमरको प्रतीक्षामा थिइन्। सपनाको आमाले बेला बेला फोन गरेर मलाई मेरो छोरी भगाउने तिमीहरू नै हौ, अब मुद्दा हालेर जागिर चट पारिदिन्छौ भनेर थर्काइरहने, कहिले फकाउने। निकै तनाव भएर मैले केही दिन फोन स्विच अफ नै राखेँ। एक्कासी टेलिभिजनमा ब्रेकिङ न्युज आयो। ललितपुरको लेलेमा भिडन्त युनिफाइड कमान्डको एक प्लाटुन चढेको ट्रक माओवादीले थापेको एम्बुसमा, थप जानकारी आउन बाँकी। भक्तपुरमा लुकेकी सपना निकै आत्तिन थालिन्। केही हुँदैन अमरलाई भन्नुभएक मसँग केही भएन। अमरलाई केही भयो भने म यही आत्महत्या गरिदिन्छु। आँखाभरि आँसु बगाएर सपनाले भनिन्। एक मनले साक्के बुढालाई फोन गरेर सपनालाई लिन आऊ भनौँ जस्तो पनि लाग्यो, तर पनि धैर्य गर्दै अमरको पर्खाइमा बसे। रातभरिको तनाव, कोही पनि सुत्न सकेन। भोलिपल्ट बिहानै घटनास्थलतर्फ उडेको सेनाको हेलिकप्टरले घाइतेहरूको उद्धार गरिसकेछ। हतार हतारमा छाउनी हस्पिटलमा सपनालाई लिएर गए। यता साक्के बुढाले भेटलान् भन्ने अर्को डर, धन्ने अमरको दाहिने पाखुरामा छर्राले लागेको मात्र रहेछ। अमरले सपनाको आँसु पुस्दै भन्यो, हेर तिम्रो सिउँदो नभरेसम्म मलाई यमराजले पनि छुन सक्दैन। अमर र सपना कानुनी रूपमा बिहे गरेर बस्न थाले। दुवै परिवारले अन्तर्जातीय बिहेको विरोध गर्दै ढोका बन्द गरिदिए। देशमा लडाईँ चर्किँदै थियो। सपना सधैँ झैँ नियमित हस्पिटल जान थालिन्। केही समय बित्न देऊ, जङ्गबहादुरले बोलाउने छन् भनेर म उनलाई सम्झाइरहन्थेँ। साउनको महिना थियो, शनिबारको दिन। सपनाले बिहानै फोन गरिन्, दाई आज अमरको पनि बिदा छ, म भुजा यतै बनाउँछु, आउनुहोला है त। म अमरकोमा जाँदै थिएँ। नजिकै रहेको स्टेसनरीमा छिरेर एउटा पत्रिका किने। हेडलाइन थियो, माओवादीहरू पश्चिममा भीषण भिडन्त गर्ने तयारीमा। तिनजना हामी आफ्नै दुनियाँको गफमा व्यस्त थियौँ। अचानक अमरको मोबाइलमा घन्टी बज्यो। अमर फोन उठाउँदै अर्को कोठामा गयो। सन्देश आयो, अमरको सरुवा कालीकोट। अमर कालीकोट जानुभन्दा पहिले बहिनी पूजालाई सपनाको साथीको लागि काठमाडौँमा सँगै राख्न सुझाए। केही दिनमा अमर फौज लिएर कालीकोटतर्फ हाजिर भयो। केही हप्तापछि अमरलाई फोन गरे, कस्तो छ कालीकोट? अमरलाई सोधे। कञ्चन बग्ने तिला नदीको किनारमा छौँ, कर्णाली जोड्ने बाटो खन्दैछौँ। यी कर्णालीका पहाडहरू जति हेरे पनि धित्तै मर्दैन भने लाग्छ, म सधैँ यहीँ बसौँ। सपनालाई अलि सम्झाइराख्नु है। साउनको महिना काठमाडौँमा धुम्ब झरी परेर रिसाएर बसेको जस्तो थियो। हेर्दा दिन नै अन्धकार जस्तो थियो। अचानक एफएम रेडियोले फुकिहाल्यो, कालीकोटमा भीषण लडाईँ, ठुलो सङ्ख्यामा सैनिक हताहत। हतार हतार अमरलाई फोन गरे, सम्पर्क हुनै सकेन। यता सपनालाई फोन गरे, स्विच अफ थियो, शरीरभरि काँडा उम्रियो। बहिनी पूजालाई पनि फोन गरे, उनले पनि भाउजू आज अपरेसन रुममा हुनुहुन्न, त्यही भएर स्विच अफ गरिएको होला भने। घटना घटेको तर अमरलाई केही नभएको र सपनालाई एक्लै नछोड्न भने। यसैबीच मलाई कसैले चिच्याएर भन्यो, तिमी घटनास्थलमा जानको लागि मेडिकल टोली लिएर तयार हुनु। मनमनै भगवान पशुपतिनाथसँग पुकार गर्दै बसिरहे, अमरलाई केही नहोस् प्रभु। यत्रतत्र छरिएका लासहरू, डढेका घरहरू, स्थानीयहरूको रुवावासी, मानौ म सौम्य कर्णालीमा होइन इराक अफगानिस्तानमा छु। छाउनीको तीन नम्बरको पोस्ट अग्लो कदको एउटा केटा ढलिरहेको थियो। मन अचानक चिसो भयो, नजिक जानै सकिनँ। सँगै रहेको साथीलाई हेर्न भने, सर क्याप्टेन साहब अमर वीरगति। म भुइँमा थुचुक्क बसेँ, अन्धकार भयो संसार।
एक छिनमा एक महिलाको चिचाहटले मेरो होस आयो। आँखा खोलेर हेरेँ। एक स्थानीय महिला दुधे बालक समातेर मृत पतिको छातीमाथि टाँसिएर रुँदै थिइन्। जब MI-17 हेलिकप्टरले शव सङ्कलन गरेर काठमाडौँको लागि उचाइ लिँदै थियो, लाग्छ यी कर्णालीका पहाडहरू त्यो कालो रातको पीडामा डुबेको छ। कर्णालीको पहाडहरूलाई सोध्न मन लाग्यो, अब अमरको सपनालाई मैले के उत्तर दिउँ? सैनिक सम्मानसहित देवीघाट त्रिशुलीमा अमरको शव चितामा राखियो। जङ्गबहादुरले छोरालाई दागबत्ती दिए। नजिकै त्रिशुली नदी पीडाले सुसाएर बगिरहेकी छिन्। यता अमरको सपना हस्पिटलमा अचेत छिन्। दिनहरू वर्षहरू बित्दै गए। जङ्गबहादुरले भन्थे, अब सपना नै मेरो छोरा अमर हो। बेला बेला सपनाले विधवा हुनुको सामाजिक हेपाई र पीडा सुनाइरहन्थिन्। भोलि फागुन 25 गते बिहानै त्रिशुली जानु छ, जङ्गबहादुरले बहिनीको बिहे भनेका छन्। मनमनै सोचे, पूजाले किन हतारमा बिहे गरिओलिन्? फेरि सोचे, होइन मलाई पो ढिलो निम्त आएको हो कि? भारी मन लिएर म त्रिशुली गएँ। मनभरि अमरको याद आयो। अमर बितेको पनि झन्डै 10 वर्ष भइसकेछ। वास्तवमा म धेरै गलिसकेको थिएँ। फेरि आफैले सम्झाएँ, बहिनीको विदाईमा मैले दाजुको भूमिका निर्वाह गर्नैपर्छ। तिमी पनि अमर जस्तै छोरा हो, आफ्नो कर्तव्य कसरी भुल्न सक्छौ? म बाहिर पुगेँ। शुभ विवाह लेखेको रातो तुल झुन्डिएको थियो। पण्डितले कन्यादान दिने बेला भयो भन्दै थिए। हतार हतार जन्तीहरूको भिडबाट जग्गेतर्फ छिरे। दुलहीले रातो घुम्टो ओढेको र निहुरिएकोले अलि राम्रोसँग देखिन। जङ्गबहादुर बुढा र आमा छोरीको कन्यादान दिँदै थिए। म झसङ्ग भएँ। बेहुली त सपना पो थिइन्। बेहुला तिनै थिए, अमृत। मैले एकछिन केही सोच्नै सकिनँ। अनायसै आँखा रसाए, जग्गेबाट दायाँ लागेर उभिएर बसेँ। कसैले मेरो हात च्याप्प समात्यो। म फरक्क फर्केँ। जङ्गबहादुर रहेछन्। अवरुद्ध गलाले भन्दै थिए, सपना मेरी छोरी हुन्। समाजले विधवाबारे के भन्छ अब मलाई मतलब भएन। छोरीको कन्यादान गरेँ, तिमीले यो कुरा बुझिराख्नु।